माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डको फोन नकारात्मक निर्णय नलिन आग्रह। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। यातायात कार्यालयदेखि सरकारी कार्यालयसम्म जिम्मेवार पदाधिकारीलाई कारबाही गर्ने प्रधानमन्त्रीको चेतावनी। 1 महिनाको अल्टिमेटम। एकीकृत समाजवादीका 2 निर्णय। वामपन्थी एकता र सहकार्यका लागि सचिवालयलाई जिम्मेवारी। भोट नहाल्ने नेकपा यसका 120 भन्दा बढी केन्द्रीय सदस्य छानबिनमा। मुकुन्द र झाँक्रीमाथि कारबाही गर्न माग गरियो। गृहमन्त्री लामिछानेलाई बधाई दिन कुलमान घिसिङ सिंह दरबारमा। गृहमन्त्री लामिछानेले दिए नेपाल T20 लिग बारे अनुसन्धान गर्न CIB-लाई निर्देशन। प्रधानमन्त्रीले विश्वासको मत लिए लगतै सभामुखको निर्वाचन गरिने। शिखर गगन पक्षको बैठक बिहिबारका लागि बोलाइयो। निर्वाचन आयोग विरुद्ध बालनले दिए सर्वोच्च अदालतमा रिट। एमाले माओवादी गठबन्धनमा जाने दीपक मनाङेको संकेत। संसद 2 आले र राईले लिए शपथ। आफ्नो भित्री दिलले राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भनेको रामचन्द्र पौडेलको तर्क। मुख्यमन्त्री बनेर संघीयता खारेजी अभियान चलाउने राप्रपा बागमती दलका नेता थापाको टिप्पणी। यातायात कार्यालयमा मन्त्री श्रेष्ठको छड्के छिटो र झन्झट रहित सेवा प्रवाहमा जोड दिन आग्रह। अन्तिममा शपथ लिएकी सुत्केरी सांसदलाई सौतेनी झमेला। गाउँपालिकाका पूर्व अध्यक्ष सहित बहुविवाहको मुद्दा। मुलुक थप जटिल मोडतर्फ जान सक्ने कमल थापाको तर्क। माओवादी र नेकपा यससँग एकता गर्न जसपाले गठन गर्यो वार्ता समिति। लाइन हटाउन प्रधानमन्त्रीले निर्देशन दिएकै दिन अनिश्चितकालका लागि रोकियो राहदानी विभागको सेवा। 4 वर्षकै उमेरमा दुवै हात गुमाएकी रूपाले जितिन प्रदर्शनी आइडलको उपाधि। सञ्चालन सुरुवातमै पोखरा एयरपोर्टमा भद्रगोल फितलो व्यवस्थापनले यात्रुको बिचल्ली। 13 लाख लागतमा सुर्खेतमा बनाइएको स्वरूपै नमिलेको बाघको सामाजिक सञ्जालमा चर्चा। युट्युबरहरूले रोजगार व्यवसायको कार्यालयमा घुसेर कुटपिट र गाली बेइज्जती गरेको भन्दै कारबाही गर्न माग। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2079 साल पुस महिनाको 20 गते बुधबार, इस्वी सम्वत 2023 जनवरी 4 तारिक। यसै गरी आज पुस शुक्ल त्रयोदशी सँगै प्रदोष व्रत पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। माधव नेपाललाई प्रधानमन्त्री प्रचण्डको फोनको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादी वर्तमान सरकारमा सहभागी हुने नहुने बारे अझै पनि अनिर्णित रहेको छ। गएको शनिबार र आइतबार बसेको स्थायी कमिटीको बैठक निष्कर्षमा नपुगिसकिएको थियो। पोलिट ब्युरो कमिटीमा छलफल गरी टुङ्गोमा पुग्ने भनिएको थियो। सोमबार र मङ्गलबार बसेको पोलिट ब्युरो बैठकबाट पनि त्यसबारे ठोस निर्णय लिन सकेन। सरकारमा जान औपचारिक रूपमा प्रस्ताव नआएको, अझै अरू राजनीतिक दलसँग छलफल गर्नुपर्ने भएकाले निर्णय नगरिएको प्रवक्ता जगन्नाथ खतिवडाले बताउँदै छन्। उनका अनुसार सरकारमा सहभागिता बारे निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको छ। सरकारमा सहभागिता बारे पोलिट ब्युरो बैठकले निर्णय लिने पनि नेताहरूले बताएका छन्। यसैबीच हिजो मङ्गलबार बिहान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरेका थिए। उनले सरकारबारे नकारात्मक निर्णय नलिन आग्रह गरेको एकीकृत समाजवादीका एक नेताले जानकारी दिएका छन्। उनले हिजो भने आज बिहान प्रधानमन्त्रीले अध्यक्षलाई फोन गर्नु भएको थियो। उहाँले नकारात्मक निर्णय नगर्नुहोस् भनेर आग्रह गर्नुभयो। त्यसैले हामीले मध्यमार्गी निर्णय गर्यौं। ती नेताले भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिँदा आफूहरूको आवश्यकता पर्न सक्ने ती नेताले बताएका छन्। परिस्थिति यसै भन्न सकिने खालको रहेको छैन। प्रधानमन्त्रीले विश्वासको मत अलिक पछि लिने कुरा थियो, तर 26 गते नै विश्वासको मत लिने कुरा भएको छ। ती नेताले भने विश्वासको मतमा हाम्रो आवश्यकता पर्न सक्ने सम्भावना रहेको छ। उनका अनुसार एकीकृत समाजवादी सरकारमा जाने सम्भावना प्रबल रहेको जानकारी दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो मङ्गलबार प्रचण्ड र ओली बीच भेटवार्ता भएको हो। समसामयिक राजनीतिक र नयाँ सत्ता गठबन्धन सरकारको प्रभावकारिता लगायतका विषयमा ओली र प्रचण्ड बीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सो क्रममा सरकारको न्यूनतम साझा कार्यक्रम बारे पनि छलफल भएको बताइएको छ। न्यूनतम साझा कार्यक्रमका लागि सत्ता साझेदार दलहरूले आफ्नो सुझाव दिइसकेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नतिजा नदेखिने गरी कार्य सम्पादन नगरे जिम्मेवार पदाधिकारीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। उनले 4 को लाइन हुने सरकारी कार्यालयको सेवा सुधारका लागि 1 महिनाको अल्टिमेटम समेत जारी गरेका छन्। अब सरकार गठनको 1 महिनाभित्र राजधानी राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउनेछ। हिजो मंगलबार सचिवहरूलाई निर्देशनात्मक सम्बोधन गर्दै प्रचण्डले भने, म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प रहेका छन्। त्यो भनेको नतिजा देखिने कार्य सम्पादन हो र नभएका जिम्मेवार पदाधिकारी दण्डको भागी हुने हो। प्रचण्डले कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर कर्मचारी पन्छिन नपाउने पनि प्रचण्डले स्पष्ट पारेका छन्। तिनै तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन्। उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले लिएर बस्नु भएकै छ। त्यसैले त्यहाँका जनताका दुःख र कठिनाइसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईँ हामी पन्छिन मिल्दैन, प्रचण्डको तर्क रहेको थियो। थ्रेसहोल्ड कटाउन नसकेर राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एकीकृत समाजवादीका 120 जना भन्दा बढी केन्द्रीय सदस्यहरू नै भोट हाल्न नगएको विषय उठेपछि पोलिट ब्युरो बैठकमा खैला बैला भएको छ। सोमबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू नै भोट हाल्न नगएको विषय उठेको छ। निर्वाचन क्षेत्रमा नखट्ने र भोट नहाल्ने केन्द्रीय सदस्यहरूको संख्या 120 भन्दा माथि हुन सक्ने भनिएको छ। पार्टी 17,000 मत नपुगेर राष्ट्रिय पार्टी बन्न नसक्दा केन्द्रीय सदस्यहरू नै भोट हाल्न नगएको विषय छानबिनको दायरामा आएको पोलिट ब्युरो सदस्य तिलु पन्तले जानकारी दिइन्। उनका अनुसार बैठकमा यो विषय उठेपछि छानबिन हुने भएको छ। यदि 17,000 मत बढी आएको भए नेकपा यसले थप कम्तीमा 4 सांसद पाउने थियो। बैठकमा नेकपा यसको समानुपातिक सूचीमा रहेकाहरूले समेत भोट नमागेको विषय पनि उठेको छ। दोस्रो नम्बर भन्दा तल रहेकाले आफू नपर्ने निश्चित भएपछि भोट नै नमागेको कुरा उठेको छ। पार्टीका प्रभावशाली नेता मानिएका गोविन्द कोइराला, गौरा परसाई, दामोदर अर्याल लगायतको नामै किटेर भोट हाल्नै नगएको आरोप लगाइएको छ। 370 हाराहारीको केन्द्रीय कमिटीका 120 भन्दा बढी सदस्यको लिस्ट बनाएर छानबिन सुरु भएको नेकपा यसले जानकारी दिएको छ। यसैबीच नेकपा यसको जारी बैठकमा स्थायी कमिटीका वरिष्ठ नेता मुकुन्द नेउपाने र पार्टी सचिव रामकुमारी झाँक्रीमाथि कारबाहीको माग समेत भएको छ। उनीहरूमाथि एमाले र माओवादीको पैरवी गरेको र आफ्नै पार्टी अध्यक्षको बदखुवाई गरेको आरोप पोलिट ब्युरो सदस्यहरूले लगाएका छन्। झाँक्रीले हालै एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेर दिएको टिभी अन्तर्वार्ताको प्रसङ्ग समेत निस्किएको बैठकमा सहभागीले बताएका छन्। मुकुन्दले सार्वजनिक रूपमै पार्टी नेतृत्व विरुद्ध बोलेको आरोप रहेको छ। उनले 12-1 मा गएर एमालेका अच्युत मैनालीलाई मत मागेको आरोप पुष्टि हुने प्रमाण नै बैठकमा पेश भएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा हिजो मंगलबार पुगेर घिसिङले उपप्रधानमन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। सञ्चार क्षेत्र छोडेर केही महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै लामिछाने गत 4 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा 13 प्रत्यक्ष र 7 समानुपातिकबाट गरी 20 सीट जितेर संसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। सो पार्टीका सभापति समेत रहेका लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजना तथा विवादित भारतीय कम्पनी 7-3 स्पोर्टको सञ्चालनमा जारी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा देखिएको विवादबारे गृह मन्त्रालयले चासो दिएको छ। 9 पुसदेखि त्रिवी मैदानमा सुरु भएको प्रतियोगितामा खुलेआम सट्टेबाजी, सम्भावित म्याच फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडीहरूलाई खेलाइएको बारे अनुसन्धान गर्ने गृहमन्त्री रवि लामिछानेले प्रहरी मुख्यालयलाई निर्देशन दिएका छन्। गृहमन्त्रीको सचिवालय स्रोतका अनुसार मन्त्री लामिछानेले आफैले प्रतियोगिताबारे सार्वजनिक भइरहेका तथ्यहरूमा चासो राख्दै मंगलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मार्फत अनुसन्धानका लागि निर्देशन दिएका छन्। मन्त्रालयको निर्देशन अनुसार CIBले मंगलबारदेखि नै आफ्नो जिम्मेवारी सुरु गरिसकेको छ। सट्टेबाजी घरहरू सञ्चालन गर्ने समेतको उद्देश्यबाट स्थापित संस्था 7-3लाई नेपालको प्रतिष्ठित आधिकारिक क्रिकेट प्रतियोगिता सञ्चालनको अधिकार दिने क्यानको निर्णय सुरुवातदेखि नै विवादमा मुछिँदै आएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृति
बिना नै पहिलो दिनदेखि प्रतियोगितामा विदेशी खेलाडी खेलाइरहेका छन्। दुई टिममा त विदेशी खेलाडीले कप्तानी समेत गरेका छन्। उनीहरूको श्रम स्वीकृतिको प्रक्रिया राखेपबाट अगाडि बढेको छैन। हिजो मंगलबार खेलाडीहरूले पारिश्रमिक नपाएको भन्दै खेल खेल्न अस्वीकार गरेका थिए। क्यानले उनीहरूलाई पारिश्रमिकको ग्यारेन्टी गर्ने बताएपछि 2 घण्टा ढिला गरी टस भएको थियो। मंगलबार नै प्रतियोगिताको एक फ्रेन्चाइज टिम काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका एकजना खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको खुलासा गरेका थिए। उनले तत्कालै क्यान र आईसीसीको एन्टी करप्सन युनिटलाई जानकारी गराएको बताएका थिए। प्रतियोगितामा खेलहरूको अवस्था, खेलाडीको शंकास्पद गतिविधि लगायतका कारण देखाएर प्रतियोगिताका एकजना टिभी कमेन्टेटर सचिन तिम्ली सिन्हाले पनि जिम्मेवारी छाडेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिए लगतै सभामुखको निर्वाचन गर्ने तयारी भएको छ। पुस 26 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तय भएको छ। राजनीतिक दलहरूको आग्रह र सुझावका आधारमा संघीय संसद सचिवालयले पुस 26 गते नै सभामुखको निर्वाचनका लागि सूचना निकाल्ने कार्यसूची सर्वदलीय बैठकमा प्रस्तुत गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले पुस 22 गतेका लागि सर्वदलीय बैठक पनि बोलाएका छन्। कार्यव्यवस्था परामर्श समिति गठन नहुँदासम्म सर्वदलीय बैठकले संसदको कार्यसूची तय गर्ने अभ्यास रहेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार 22 गतेको सर्वदलीय बैठकको मुख्य एजेन्डा प्रतिनिधि सभा नियमावली नयाँ बनाउने कि पुरानो स्वीकार गरेर जाने, प्रधानमन्त्रीले विश्वासको मत लिने र सभामुखको निर्वाचन रहेको छ। नेपाली कांग्रेसको शेखर गगन पक्षले आफ्नो समूहको बैठक बोलाएको छ। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बिहिबार बैठक बोलाइएको छ। बैठकमा उक्त समूहका शीर्ष नेताहरू, केन्द्र र प्रदेशमा निर्वाचित पराजित भातृ संस्थाका नेताहरू सहभागी हुने बताइएको छ। चुनावी समीक्षाका लागि बैठक बोलाइएको उक्त समूहका नेता भूपेन्द्र जङसाईले जानकारी दिएका छन्। निर्वाचन सकिएपछि हाम्रो पक्षको बृहत बैठक डाकेर समीक्षा बस्न सकेको थिएन। निर्वाचनको समीक्षा बैठक बस्न लागेको साईले जानकारी दिएका छन्। 22 गतेदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा आफ्नो पक्षले उठाउने विषयमा पनि बैठकमा छलफल हुनेछ। उक्त समूहको 13 पुसमा बसेको शीर्ष नेताको बैठकले आफ्नो पक्षमा छलफल गर्ने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेन सहित स्थानीय तहको निर्वाचनमा धेरै उम्मेद्वारहरूलाई जरिमाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध बालेनले सर्वोच्चमा रिट दर्ता गराएका छन्। उनले आफूले कानूनले तोकेको अवधिभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दावी गरेका छन्। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक बिदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको बालेनले दावी गरेका छन्। बालेनले समयमा खर्च विवरण बुझाउँदै 7,50,000 जरिमाना तिर्न लगाउने, स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेद्वारलाई एकमुष्ट जरिमाना गर्ने र 6 महिनाभित्र नबुझाए 6 वर्षसम्म कुनै निर्वाचनमा भाग लिन नपाउने र निर्वाचित भए पदमुक्त हुने भनी गरेको निर्णय बदरको माग गरेका छन्। त्यस्तै यो मुद्दाको किनारा नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश माग गरेका छन्। गण्डकीका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङे एमाले माओवादी नेतृत्वको सत्ता गठबन्धनमा जाने संकेत गरेका छन्। मनाङबाट स्वतन्त्र उम्मेदवारी दिएर सर्वसम्मत निर्वाचित मन्त्री मनाङेले संसद विघटन हुन नदिन गठबन्धनमा रहन सक्ने बताएका छन्। गण्डकीका नवनिर्वाचित संसदको पहिलो बैठक बसेपछि सोमबार प्रतिक्रिया दिँदै उनले नयाँ गठबन्धनमा बसेर संसद जोगाउने पक्षमा आफू रहेको बताएका थिए। पहिला पनि म संसद विघटन नहोस् भनेर कांग्रेस माओवादीको गठबन्धनमा गएको थिएँ। उनले भने अहिले पनि संसद जोगाउन मेरो आवश्यकता परे म त्यसै गर्नेछु। गण्डकीमा एमालेका 22 जना सांसद रहेका छन् भने माओवादीका 8 जना रहेका छन्। सत्ता गठबन्धनमा रहेको राप्रपाको 2 जना सांसद मिलाएर गण्डकीमा बहुमत पुर्याउने गठबन्धनको तयारी रहेको छ। प्रमुख प्रतिपक्षी दलमा पुगेको नेपाली कांग्रेसको भने 27 जना सांसद रहेका छन्। 60 सदस्य रहेको गण्डकी प्रदेश सभामा एमाले माओवादी राप्रपा गठबन्धन गर्दा सरकार बनाउन आवश्यक बहुमत 32 सिट संख्या पुग्छ। एमाले र माओवादी भागबण्डा गर्दा मुख्यमन्त्री एउटा पार्टीले लिने र सभामुख अर्कोलाई दिने गरी तयारी भइरहेको छ। गठबन्धनबाट सभामुख बनाउँदा सरकारलाई चाहिने आवश्यक बहुमत 31 हुन्छ। यसमा मनाङे सहभागी हुँदा सत्ता पक्षमा 32 जना पुग्छ। गठबन्धनलाई बलियो बनाउन मनाङेलाई हालकै युवा तथा खेलकुद मन्त्रालय दिएर सरकारमा सहभागी गराउन सकिने एमालेका एक सांसदले बताएका छन्। तर यसबारे एमाले माओवादी गठबन्धनबाट आफूलाई कुनै प्रस्ताव नआएको मनाङेले बताएका छन्। अहिलेसम्म उहाँहरूले मसँग छलफल गर्नु भएको छैन। उनले भने सरकार
सरकारलाई बहुमत पुर्याउने मेरो आवश्यकता परे समर्थन गर्न सक्छु, विघटनमा जान दिन्न, संसद विघटन गरेर फेरि चुनाव जाँदा दुःख हुने उनले बताएका छन्। फेरि घर घरै हात जोडेर नमस्कार गर्दै हिँड्नुपर्छ, चुनावमा जान धेरै दुःख हुन्छ उनले भने। पहिला पनि मैले विघटन हुन दिइन र अहिले पनि हुन दिने छैन। यसअघि एमाले माओवादी मिलेर बनेको नेकपामा प्रवेश गरेर मन्त्री बनेका सांसद मनाङले संसद विघटन हुन लागेको भन्दै कांग्रेस माओवादी गठबन्धनमा प्रवेश गरेका थिए। कांग्रेस माओवादी गठबन्धनबाट सरकार बन्ने छनक देखिएपछि मनाङे नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका थिए। आगामी सरकारमा जाने कि नजाने एकीकृत समाजवादीले निर्णय गरेको छैन। एकीकृत समाजवादीमा प्रवेश गरे पनि संसद सचिवालयमा जानकारी नपुगेकाले मनाङे स्वतन्त्र सांसदकै हैसियतमा रहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेमबहादुर आले मगर र नेपाली कांग्रेसकी सांसद माया राईले मंगलबार पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयको कानून समितिको हलमा उनीहरूलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ गराएका हुन्। पूर्व मन्त्री समेत रहेका आलेको आमाको निधन भएकाले शपथ लिन पाएका थिएनन् भने कांग्रेसबाट समानुपातिक सांसद बनेकी राई सुत्केरी भएपछि शपथ लिन पाएकी थिएनन्। यसअघि पुस 8 गते सांसद महेन्द्र राय यादव र राजकुमार राईले शपथ लिएका थिए। त्यसअघि बाँकी सबै सांसदहरूले पुस 7 गते संसद भवन नयाँ बानेश्वरमा पद तथा गोपनीयताको शपथ लिएका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमाथि विभिन्न खाले खतरा उत्पन्न भएको भन्दै राष्ट्रिय सहमतिको आह्वान गरेका छन्। उनले अझै पनि राष्ट्रिय सहमतिको सरकार बनाउन प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। स्पिकर्स फोरम नेपालले आयोजना गरेको एक अन्तर्क्रियामा बोल्दै पौडेलले आफ्नो दिलले यस्तो बाटो देखाएको बताएका छन्। उनले भने यो देशलाई र डेमोक्रेसीलाई जोगाउनका लागि फेरि राष्ट्रिय सहमतिको खोजी गरौँ। अहिले पनि राष्ट्रिय सहमतिको सरकारमा प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। यो मलाई आफ्नो भित्री दिलले देखाएको बाटो हो। पौडेलले एकातिर अर्थतन्त्र खतरनाक अवस्थामा रहेको र अर्कोतिर चीन र भारत हुँदै फेरि कोरोना नेपाल पस्न लागेको उल्लेख गरेका छन्। राजनीतिक तथा मानवीय समस्याले घेरिरहेका बेला देश जोगाउने एकमात्र उपाय राष्ट्रिय सहमति नै रहेको उनको दाबी रहेको छ। मैले आफू बाहिर परे भनेर यो कुरा निकालेको होइन, म एउटा नेपाली भएर भनिरहेको छु। नेपालीको स्वार्थमा, यो डेमोक्रेसीको स्वार्थमा 70 वर्ष लडेर प्राप्त गरेको परिवर्तन तथा संविधानको स्वार्थमा फेरि राष्ट्रिय सहमति खोजौं, हामी बाँच्ने बाटो यही न हो उनले भने। अहिले कांग्रेस नेतृत्वको गठबन्धन भत्किनुलाई पार्टीको हातबाट सत्ता गयो भन्ने अर्थमा आफूले नहेरेको उनले बताएका छन्। मलाई फेरि पनि व्यवस्था र राष्ट्रको चिन्ता लागेको छ, त्यसैले अब राष्ट्रिय सहमतिको बाटोमा अगाडि बढाउँ, पौडेलको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापाले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र खारेज गर्नुपर्ने बताएका छन्। हेटौडामा पत्रकारहरूसँग कुरा गर्दै थापाले अहिलेको राज्य संरचनाले देशलाई फाइदा नहुने भन्दै संघीयता खारेजी सहित पुनः राजतन्त्र स्थापनाको आफूहरूले अभियान जारी राख्ने बताएका छन्। रापरपाले उठाएका मागको पछाडि धेरै जनताको साथ रहेको र रापरपा पनि मुख्यमन्त्री दाबी गर्ने मात्र होइन, मुख्यमन्त्रीको लागि निर्णायक मानिएको शक्ति रहेको देखाउन आफूहरूले बागमती प्रदेशको मुख्यमन्त्रीमा दाबी गरेको बताउँदै थापाले आफू मुख्यमन्त्री भएपछि प्रदेश खारेजीको अभियानलाई थप तीव्र बनाएर लैजाने बताएका छन्। रापरपाले संघीयतामा मुलुक जाँदादेखि नै यो गलत भयो भन्दै सडक र सदनबाट आन्दोलन जारी राखेको भन्दै अब भित्रै गएर पनि संघीयता खारेज गर्नुपर्ने अवस्थाको सिर्जना गर्न आफूहरू प्रदेश तहका चुनावमा सहभागी भएको उनले बताए। मुख्यमन्त्रीको लागि सत्ता साझेदार दलहरूले छलफल चलाएको बताउँदै थापाले यो बागमती प्रदेशमा रापरपा निर्णायक शक्ति रहेको बताए। हामीले देशभरबाट एउटा मात्र प्रदेशको दाबी गर्दा त्यो बागमती रहेको भन्दै थापाले भने, हामीले यहाँ सत्ता समीकरणको मुख्य प्रतिस्पर्धीको रूपमा काम गर्नेछौँ। केन्द्रीय तहमा रापरपालाई सहयोग हुने निर्णय हुनेछ भन्ने विश्वासमा रहेका छौँ, थापाको तर्क रहेको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले एकान्त कुनामा रहेको यातायात कार्यालयको अनुगमन गरेका छन्। मंगलबार कार्यालय समय सुरु हुन साथ मन्त्री श्रेष्ठ एकान्त कुना पुगेका थिए। छिटो र झन्झटरहित सेवा प्रवाहका लागि उनले कर्मचारीलाई निर्देशन दिएका छन्। साथै सेवाग्राहीसँग पनि पाइरहेको सेवा र गुनासो बारे पनि जिज्ञासा राखेका थिए। उनले सवारी चालक अनुमति पत्रका लागि भइरहेको लिखित तथा ट्रायल परीक्षाको पनि निरीक्षण गरेका छन्। उनले मन्त्रालय सम्हाले लगतै भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र अनियमिततालाई कडाइका साथ रोक्नु पहिलो कर्तव्य भएको उल्लेख गर्दै भनसुन र घुस नखुवाई काम गर्ने वातावरण बनाउने प्रतिबद्धता जनाएका थिए। उनले सोमबार पनि आफ्नो मन्त्रालयमा 10 बजे कार्यालय उपस्थित नहुने कर्मचारीको तलब काट्ने चेतावनी दिएका थिए।
प्रतिनिधि सभाका नवनिर्वाचित प्रत्यक्ष 165 र समानुपातिक तर्फका 110 सांसदले पद तथा गोपनीयताको शपथ लिएका छन्। पुस 8 मा सांसदहरूको शपथ समारोह आयोजना गरिएकोमा त्यस दिन छुटेका माया राई र प्रेम आले मगरले हिजो शपथ ग्रहण गरे। भर्खरै सुत्केरी भएकी आमा अस्पतालमा भएका कारण पुस 8 मा उनको शपथ भएको थिएन। नेपाली कांग्रेसबाट समानुपातिक सांसद बनेकी भोजपुर हतुवागढी गाउँपालिका 4 की 45 वर्षीय मायाले छातीमा सांसदको लोगो भिरिरहँदा बहुविवाहको दाग पनि कायमै रहेको छ। भोजपुरकै साल्पा सिलिछो गाउँपालिकाका पूर्व अध्यक्ष महेश राई र माया विरुद्ध बहुविवाहको मुद्दा चलाउन परमादेश माग्दै पीडितले अदालतमा दिएको रिट अदालतमा विचाराधीन रहेको छ। सुरुमा प्रहरीले उजुरी दर्ता गर्न नमानेपछि प्रहरी र सरकारी वकिल विरुद्ध दायर गरेको रिट उप अदालतले परमादेश दिएको र पछि दर्ता गरिए पनि राजनीतिक दबावमा मुद्दा ढिसमिस पारी पीडकलाई संरक्षण गरिएको भन्दै पीडित हिमालय राईले यही पुस 13 गते पाटन उच्च अदालतमा मुद्दा हालेकी छिन्। भोजपुर घर भई हाल काठमाडौँ ललितपुर बस्ने हिमालयले रिटमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटन, महान्यायाधिवक्ताको कार्यालय बौद्ध प्रहरी साथै महेश मायाको जोडीलाई विपक्षी बनाएका छन्। यसअघि पीडितले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर दुईजनालाई जोगाउन आर्जु देउवा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन महान्यायाधिवक्ता खम्बबहादुर खाती लगायत लागेको आरोप लगाएकी थिइन्। 39 वर्षीय हिमालय 1 वर्षदेखि न्याय माग्दै दिनहुँ प्रहरी, महिला आयोग र मिडियाको दैलो भौतारी रहेकी छिन्। महेशले मायालाई विवाह गरी आफूलाई अहिले घर न घाटको बनाइदिएको उनको गुनासो रहेको छ। बहुविवाहको कहानी के थियो त भन्ने प्रसङ्गमा 49 वर्षीय महेश राई 2074 को स्थानीय निर्वाचनमा भोजपुरको साल्पा सिलिछो गाउँपालिका अध्यक्षमा नेपाली कांग्रेसबाट निर्वाचित भएका हुन्। उनी कांग्रेसको महासमिति सदस्य समेत रहेका छन्। महेशकी पहिलाकी श्रीमती सरस्वती गिरी सरुको 2078 जेठ अन्तिम साता हृदयघातका कारण निधन भएको थियो। त्यसको 6 महिनामै महेशले हिमालयलाई मक्सिर 13 मा विवाह गरे। सुनाकोटीमा रहेको घरबाटै विधिपूर्वक उनीहरूको विवाह भएको थियो। महेशसँगको बिहेको फोटो भिडियो हिमालयसँग सुरक्षित रहेको छ। रापरपा नेपालका अध्यक्ष कमल थापाले मुलुक थप जटिल मोडतर्फ जान सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अहिलेको गठबन्धनले सबै समस्या समाधान गर्नेमा जनता विश्वस्त नभएको थापाको टिप्पणी रहेको छ। अहिलेको मुलुकको विद्यमान संरचनागत त्रुटिका कारण संसदको आयु पनि पूर्णकालीन नहुने तर्फ आशंका रहेको थापाले बताएका छन्। मुलुकको राष्ट्रियता र स्वाभिमान कमजोर बन्ने तथा विदेशी प्रभाव र हस्तक्षेप बन्न सक्ने तर्फ राष्ट्रवादी शक्तिहरू चनाखो हुनुपर्नेमा उनको जोड रहेको छ। पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने तयारीका सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै थापाले रापरपा नेपाल आगामी दिनमा नयाँ सिराबाट नयाँ ऊर्जाका साथ अघि बढ्ने समेत बताएका छन्। रापरपा नेपालले अंगीकार गरेको मार्गचित्र मुलुकको लागि अहिले झन आवश्यक रहेको थापाको टिप्पणी रहेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस चियापान सहित प्रवचन गोष्ठी आयोजना गरेर भव्यतापूर्वक मनाउने निर्णय भएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले राजनीतिक दल र संगठनहरूसँग एकता सम्बन्धमा वार्ता गर्नका लागि राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। 2 दिनदेखि जारी राजनीतिक समितिको बैठकले सो समिति गठन गरेको बताइएको छ। सो समितिको सदस्यहरूमा रकम चेमजोङ र गोविन्द चौधरी रहेका छन्। जसपाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीसँग एकताका लागि पहल थालेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले माओवादी केन्द्र र नेकपा यससँग एकता बारे अनौपचारिक छलफल गरिसकेका छन्। सरकारले पूर्णता पाउने बित्तिकै वार्तालाई अगाडि बढाउने पार्टी स्रोतले जानकारी दिएको छ। त्यस्तै संघीय परिषद र केन्द्रीय सदस्यहरूको भूमिका बारे छानबिन गर्नका लागि शिवलाल थापा मगरको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी गराएका छन्। समितिमा देवबहादुर दुरा, बालकिशोर यादव, अशोक पर्मिला लगायत रहेका छन्। राहदानी विभागले सिस्टममा समस्या देखिएको भन्दै विभागका सबै सेवा अनिश्चितकालका लागि स्थगित गरेको छ। विभागले एक सूचना जारी गर्दै सेवा रोकिएकाले विभागमा नआउन सेवाग्राहीलाई अनुरोध गरेको छ। विभागको सिस्टममा समस्या देखिएसँगै आवेदनको अवस्था हेर्ने र वितरण गर्ने सबै प्रक्रिया अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको प्रवक्ता दुर्पद सापकोटाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यसअघि हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले राहदानी विभागमा सेवाग्राहीलाई लाइन लगाएर दुःख नदिन भन्दै निर्देशन दिएका थिए। उनले सेवाग्राहीले लाइन बस्नुपर्ने अवस्था देखिए जिम्मेवार अधिकारीलाई कारबाही गर्ने चेतावनी समेत दिएका थिए।
मक्सिर अन्तिम साता बुटोलमा प्रदर्शनी आइडलको लागि अडिसन दिन पुगेकी रूपा रौतारले भनेकी थिइन्, मैले सहानुभूतिको भोटले होइन कला र गलाको मूल्याङ्कनबाट पाउने भोटले जित्नेछु। नभन्दै त्यस्तै भयो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका धनकौलीकी रूपाले बुटोलमा सम्पन्न प्रदर्शनी आइडल 2079 को उपाधि जितेकी छिन्। रूपन्देही उद्योग संघले गत पुस 7 गतेदेखि आयोजना गरेको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रवृत्ति तथा पर्यटन महोत्सवमा गायन विधाको प्रदर्शनी आइडल आयोजना भएको थियो। सोही प्रदर्शनी आइडलका 33 जना सहभागीबाट छानिँदै एउटा दुर्घटनामा परि 4 वर्षकै उमेरमा दुवै हात गुमाएकी रूपाले उपाधि जितेकी छिन्। अडिसन राउन्डमा 33 जना सहभागीबाट छानिँदै प्रदर्शनी आइडल बनेकी रूपाले 1,11,111 रुपियाँ नगद पुरस्कार सहित अन्य पुरस्कारहरू जितेकी छिन्। प्रतिस्पर्धामा अञ्जली विश्वकर्मा दोस्रो भइन्, उनले नगद 55,555 रुपियाँ र तेस्रो भएकी एन्जिला छेत्री खत्रीले नगद 33,333 रुपियाँ पुरस्कार हात पारिन्। कपिलवस्तुको बालज्योति स्कुलमा पढ्दै आएकी उनी 17 वर्ष पहिले एउटा दुर्घटनामा परि दुवै हात गुमाएकी थिइन्। 4 दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त देखिएको छ। फितलो व्यवस्थापनका कारण विमानस्थलको टर्मिनल भवनमा सयौं यात्रीले शास्ति भोगेका छन्। हिजो बिहान 8 बजे उडानका लागि 1.5-2 घण्टा अघि नै आएका यात्रु 3 वटा जहाज लगातार डिले भएका कारण काठमाडौँ पुग्न पाएका थिएनन्। बिहान 8 बजे आएका यात्रु दिउँसो 1 बजेसम्म त्यही बस्नु पर्यो। एक यात्रुले गुनासो गरे, विश्वका धेरै देशमा जहाजमा यात्रा गरेको थिए तर यहाँको विमानस्थल नयाँमा यस्तो बिजोग छ। सामान्य जानकारी लिन सहायता कक्ष समेत छैन। उडानबारे कसैले केही जानकारी दिएका छैनन्। अन्यलमा बसिरहेका छौं। यात्रुहरूको व्यवस्थित बसाइको अभावमा टर्मिनल भवनमा कुनै हाट बजार लागे जस्तो भिडभाड लागेको थियो। वायु क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई पोखरा विमानस्थलमा यात्रु किन यसरी भद्रगोल पारेको भनी सोद्धा अहिले सुरुको चरण भएकाले केही कमजोरी भएको बताएका छन्। उनले भने केही दिन अघि मात्रै विमानस्थल सञ्चालनमा आएको हो, बिस्तारै हामी सबै काम मिलाउँदै जानेछौँ। अहिले नै सेवा राम्रो भएन भन्ने बेला भइसकेको छैन, तर यात्रुले भने सेवा राम्रो नभएर दुखेसो पोखेका छन्। मौसम र विमानस्थल व्यवस्थापनको कारण केही समस्या आएको हो, हामी यसलाई जति सक्दो छिटो हटाउनेछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि नेपालले चीनसँग ऋण लिएको छ। यदि यो विमानस्थल राम्ररी सञ्चालन हुन नसके ऋण तिर्न समेत समस्या पर्ने देखिएको छ। नेपालले एक्जिम बैंकबाट 22 अर्ब रुपियाँ ऋण लिएको छ। एक्जिम बैंकले दिएको कुल रकम मध्ये 75% ऋण र 25% अनुदान रकम हो। ब्याज 2% तिर्नु पर्ने छ। यो ऋण 20 वर्षमा चुक्ता गरिसक्नु पर्ने सहमति रहेको छ। ऋण लिएको 7 वर्ष पूरा भइसकेको छ। आउँदो चैतबाट किस्ता तिर्न सुरु गर्नु पर्ने छ। तर यात्रुलाई राम्रो सेवा दिन नसक्ने हो भने समस्या पर्ने देखिएको छ। अन्तर्राष्ट्रिय उडानका लागि पनि वायु सेवा प्रदायक कम्पनीहरूले पोखराबाट उडान भर्न खासै चासो देखाएका छैनन्। अहिले सामाजिक सञ्जालमा पाटे बाघका मूर्ति भाइरल भइरहेका छन्। सुर्खेत सहित पार्कमा बनाइएका ती मूर्तिबारे विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। कतिपयले यी मूर्ति बनाउन 13 लाख रुपियाँ खर्च भएको दाबी गरेका छन्। सामाजिक सञ्जालमा 2 वटा बाघको मूर्ति जोडेर राखिएको छ। ती मध्ये एउटा पुरानो हो भने अर्को नयाँ हो। भैरव सामुदायिक वन क्षेत्रमा रहेको सुर्खेतको पर्यटकीय स्थल सहित पार्कमा राख्नका लागि पार्क व्यवस्थापन समितिले पाटे बाघको मूर्ति बनाएको थियो। केही समय पहिले बनाएको एउटा मूर्ति टुक्रिन थालेपछि समितिले अर्को मूर्ति निर्माण गरेको हो। पार्क सञ्चालनको जिम्मा भैरव सामुदायिक वनले लिएको छ। भैरव सामुदायिक वनका अध्यक्ष तथा वीरेन्द्रनगर 4 का वडा सदस्य अमरबहादुर कार्कीका अनुसार अहिले भाइरल बनेको मूर्ति बनाउन 50,000 रुपियाँ खर्च भएको थियो। पहिले बनाइएको मूर्ति ढुङ्गाका पिस जोडेर बनाइएको रहेछ। त्यो गुणस्तरीय नभएपछि हामीले 45,000 लागत अनुमान गरेकोमा बनाउने मान्छेलाई 28,000 मात्र भुक्तानी गरेका थियौं, अध्यक्ष कार्कीले भने। पछि बनाइएको उक्त मूर्तिको खर्च 50,000 रुपियाँ हो। हामीले खाली घरलाई भुक्तानी त्यही गरेका हौं। शहीद पार्कको गेटमा राखिएको कन्याको मूर्ति र पछिल्लो पटक बनाइएको पाटेबाघको मूर्तिको गरी कुल 1,05,000 रुपियाँ खर्च भएको अध्यक्ष कार्कीले बताएका छन्। हामीले एकैपटक यी 2 वटा मूर्ति बनाएका थियौं। यसको जम्मा खर्च 1,05,000 मात्र छ, उनले भने। अहिले त्यो मूर्तिलाई बेकारमा भाइरल बनाइएको छ। उनका अनुसार उक्त पाटेबाघको मूर्ति काँक्रे बिहार क्षेत्रमा राखिएको शिवको मूर्ति बनाउन आएका चितवनका कालीगढले बनाएका हुन्। अहिले बनाइएका दुवै मूर्ति एउटै ढुङ्गाबाट बनेको उनले बताएका छन्। शहीद पार्कमा आउने पर्यटकबाट लिने शुल्कबाट जम्मा भएको रकमले बाघका 2 वटा मूर्ति समितिले बनाएको अध्यक्ष कार्कीले बताए। पार्कमा प्रवेश गर्नका लागि प्रति व्यक्ति 20 रुपियाँ लिने गरेको पनि जानकारी प्राप्त भएको छ।
सामाजिक अभियन्ताका नाममा के युट्युबरहरूले वैदेशिक रोजगार व्यवसायीहरूमाथि कुटपिट र अमर्यादित व्यवहार गरिरहेको भन्दै कारबाहीको माग गरिएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चले प्रेस विज्ञप्ति जारी गर्दै केही दिनदेखि आफूहरूलाई युट्युबर अभियन्ताको नाम दिई गुण्डागर्दी गर्ने गिरोह सक्रिय भएको जानकारी गराएको छ। मञ्चका अध्यक्ष राजेन्द्र भण्डारी र महासचिव जनक रावलले जारी गरेको विज्ञप्तिमा गुण्डागर्दी शैलीमा कानुन हातमा लिएर व्यवसायीहरूको कार्यालयमा आएर कुटपिट, गाली, बेइज्जती र धम्की दिने गरिएको उल्लेख गरिएको छ। मञ्चले त्यस्ता युट्युबरहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन समेत माग गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।